वेलकम ब्याक टु आवर यात्रामा. आज पनि हामी चाहिँ यात्रा गर्ने क्रम जारी छ. अनि कहाँ जाने हुन्छ थाहा छैन. अब एकचोटि जान चाहिँ लागेको छ. रुमदेखि नै स्टार्ट गर्नु पऱ्यो भने चाहिँ बिर्सिस छौँ. अनि हामी गाडीमा जाँदैछौँ घुम्नलाई. गुरुजीले कहाँ लानुहुन्छ थाहा छैन. अब हामी चाहिँ यत्तिकै बस्दिने, गाडीमा बस्दिने, गइदिने मात्र हो. गुरुजीले कसो इच्छामा हिँड्नुहुन्छ आज. आजको दिन कहाँ पुगिन्छ हेरौँ है. हेलो गाइज, हामी चाहिँ भर्खर हिँडेको थियौँ तर जाममा पऱ्यौँ है. अनि यहाँ एकजना मान्छे हुनुहुन्छ, पिसाब क्या बस्नु भइरहेको छ. उहाँलाई टेन्सन छ कहाँ टोइलेट गरौँ, कहाँ टोइलेट भेटिन्छ होला यस्तो जाममा भनेर. गाडीहरू जाममा छ है. गाडीहरू नै अगाडि बढेको छैन र यस्तो साह्रो घाम लागेको छ कि यु क्यान सी द ब्राइटनेस अफ द सन आउटसाइड. टु मच ब्राइट टुडे. नॉट ओन्ली ब्राइट, इट्स अ हॉट. हॉट, हॉट, टू मच हॉट. आज चाहिँ साह्रै जाम छ नि यहाँ. बारीबाट चाहिँ कस्तो राम्रो नेपालको वन हरियो धन. यहाँ यो चाहिँ जापानको वन हरियो हरियो वन जापानको धन. पारी पारीको एकदम खतरा जङ्गल देखेको छ. पारी पारी पाल्पा साइड आयो. डाँडा डाँडा तार छ. पाल्पातिर जस्तो गएको त छैन. पाल्पा हो हाम्रो धनकुटा भोजपुरतिर भन्दा छैन. डाँडाको फर त्यस्तै छ. Same, same, but different. चान गाडीहरू हेर्नु होला. यसरी चान कति धेरै हो घर. त्यहाँ चाहिँ च्यान रहेछ. समरको फुल तर्नु आँटेको अरे गाइजहरू. यही रहेछ बोट चढ्नु मिल्ने रहेछ क्या. हाम्रो डेस्टिनेसनमा आइपुगेको अवस्था त यही रहेछ. बोट आमारामा तस्नी चढिसकेको बोटमा चढा होला. म चढ्दिनँ आज. फाइनली फाइनली होइन हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसकेको छौँ. यही रहेछ हाम्रो डेस्टिनेसन चाहिँ आजको. ठुलो जङ्गल क्या वरिपरि चाहिँ हेर्नु त. त्यहाँ जङ्गलै जङ्गल छ वरिपरि वरिपरि जङ्गल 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 जङ्गल. अनि बिचमा चाहिँ यस्तो ताल जस्तो रहेछ. यस्तो ठाउँमा चाहिँ आज हामीलाई गुरुजीले ल्याउनु भएको अवस्था. अनि यहाँ
बोटहरू चढ्न नि मिल्ने रहेछ, बोट चढ्ने ठाउँ। यो तालमा चाहिँ यो ठुलो ताल रहेछ, वरिपरि ठुलो पहाडको जङ्गल, अनि बिचमा चाहिँ सद्दामको ताल, अनि यहाँ चाहिँ साय उयो के अरे माछा मार्नु पनि मिल्ने रहेछ क्या। एकजना राईले चाहिँ माछा मार्ने कोसिस गरिराख्नु भएको छ, अनि माछा मार्नु पनि मिल्ने रहेछ। बोट गर्ने ठाउँ, बोटिङ गर्ने ठाउँ चाहिँ यतापट्टि पनि छ, यतापट्टि पनि रहेछ है। आँखामै पर्यो क्या धेरै। यस्तो रहेछ है आजको हाम्रो डेस्टिनेसन चाहिँ, यस्तै ठाउँमा मात्र आइपुगेको छौँ। हेर्नुहोला त है, यस्तो दामी छ। त्यही हो आजको डेस्टिनेसन है त साथीहरू। अब हामी एकछिन बोटिङ चढिन्छ कि चढिँदैन थाहा छैन, भनेर भन्छ। बोटिङ त अस्ति नै चढिसकेको छ नि त, हामी त एकहरू कि चढिराख्ने भनेर, सायद चढिँदैन होला। हामी चाहिँ डेस्टिनेसनमा आएर अब हामी चाहिँ बोटिङ गर्न जान हट्दैछौँ है। यस्तो छ नजरिया बोटिङको, आमा कस्तो लाग्दैछ दोस्रो चोटि चढ्न पाएकोमा। हामी चाहिँ अब बोट चढ्न आँट्यौँ है त गाइस। तर पक्रि नै आउनु भइसकेको छ हाम्रो। होइन पिछाडि नै हो टाढो जानु भएन सकिँदैन
घामले भएन हौ यता जाने त घर पनि एउटा छ हो त्यहाँ घर हो घर त्यो घर पनि रहेछ क्या भनेको फ्लोटिङ घर होला उता बिल्डिङ चाहिँ के हो उता बिल्डिङ छ त बिल्डिङ अब यताबाट घुम्दिउँ मिठा टाढो जानु हुँदैन नजानु पानी पर्ने काम त पौडी खेल्ने यो चाहिँ धेरैजना जाँदो रहेछ अब फर्किने अब हामी फर्किँदै छौँ फर्किएको कस्तो लाग्यो त आमा हामी चाहिँ फर्किसक्यौँ बोटिङ गरेर हाय कस्तो रह्यो यो त बोटिङको ड्राइभर भएर कस्तो लाग्यो आमालाई यो चाहिँ कस्तो लाग्यो यो चाहिँ बसिरहनु छ
हाम्रो त यहाँनिर डेस्टिनेसनमा आएर गर्मी धेरै भयो, आइसक्रिमको पार्टी जाँदैछ है साथीहरू। अगाडि उतार गइसक्यो फेरि गर्मी बढी भएर कति छिटो गर्मी भएर आइस्ता खाने चिजै होइन रहेछ यहाँ त, लतपट्टि जानुसक्यो। हामी चाहिँ हाम्रो यात्रा समाप्त गरेर अब फर्किन लागिसकेको, फर्किनलाई गाडीमा पनि बसिसकेको, गुरुजीले गाडी पनि कुदाइसक्नु भयो। हामी चाहिँ अब फर्केको है त, एकदम गर्मी 39 डिग्री मात्रै रहेछ आज टु यहाँको तापक्रम, त्यही भएर लास्टै गर्मी थियो। आइसक्रिम चाहिँ खाइयो अनि त्यस पछाडि फेरि आइसक्यौँ, तर हाम्रो आज डेस्टिनेसनबाट अब हामी फर्किँदै गरेको छौँ है गाइज। हाम्रो डेस्टिनेसनबाट फर्किँदै गरेको क्रममा छौँ हामी, जुन बाटो आएको थियौँ त्यही बाटो गएको छौँ, जुन बाटो आएको त्यही बाटो, जुन बाटो आएको त्यही बाटो जाँदैछौँ। हाम्रो डेस्टिनेसन रहेको थियो त्यहाँ, र हामी त्यहाँबाट निस्किसक्यौँ, र हामी त्यहाँबाट निस्किसक्यौँ हाम्रो डेस्टिनेसनबाट, र हामी अब घर फर्किँदैछौँ। जो जो आएको थियो नि त्यति मात्र छौँ, सिम्पल। आमा आजको भ्रमण कस्तो लाग्यो तपाईँलाई? यता हेर्दैन, राम्रै लाग्यो। बोटिङ कस्तो लाग्यो त? राम्रो छ, मन पर्छ। पानीमा खेल्नु नजान्ने मान्छेलाई मन पर्यो के गर्नु?